हाम्रा बर तथा वधुलाई शुभ आशिष दिनुहुने आफन्त पाहुना इष्टमित्र एवं आगन्तुकहरूमा हामी मुरी मुरी धन्यवाद टक्र्याउँदछौँ। हाम्रा बर तथा वधुलाई शुभ आशिष दिनुहुने आफन्त पाहुना इष्टमित्र एवं आगन्तुकहरूमा हामी मुरी मुरी धन्यवाद टक्र्याउँदछौँ। किन छोटो बनाउन ठिकै छ त दाजु, हामी टोपी झिक्न सक्छौँ अरे नि, टोपी पनि झिकाएर खिच्ने फोटो मान्नु पऱ्यो नि त। भरे यहाँ हाम्रो आदिमा हुन्छ टोपी झिक्न पाइँदैन, नेपाली संस्कार संस्कृति होइन भरे सकेपछि तिम्रो सबै पेन लगाएर किन साडी लगायो सारो पऱ्यो भरे
لا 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 Oh.
हाम्रा वर तथा वधुलाई शुभ आशिष दिनुहुने आफन्त पाहुना इष्टमित्र एवं आगन्तुकहरूमा हामी मुरी मुरी धन्यवाद चक्राउँदछौँ। हाम्रा वर तथा वधुलाई शुभ आशिष दिनुहुने आफन्त पाहुना इष्टमित्र एवं आगन्तुकहरूमा हामी मुरी मुरी धन्यवाद चक्राउँदछौँ।